नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु छितेन दुक्पा रेसिपीमा। साथी हो, जाडो पनि धेरै बढेको छ, त्यही भएर आज मैले तातो तातो चिकनको सुपको रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई अवश्य नै मन पर्छ होला भनेर। रेसिपी मन परे साथी फ्यामिलीहरुसँग शेयर गरेर भिडियोलाई लाइक गर्नु चाहिँ नबिर्सिदिनुस् है। ल है त सुरु गरौँ यो रेसिपी बनाउन। चिकन सुप पकाउनको लागि मैले यो गहिरो भाँडालाई चाहिँ राम्रोसँगले तताइसकेको छु र त्यसमा चाहिँ ठुलो चम्चीको 1 चम्ची चाहिँ मैले यहाँनिर तेल तताउन गइरहेको छु। तेल राम्रोसँगले तातेपछि एउटा तेजपत्तालाई खराउँदै छु। 400 ग्राम चिकन ब्रेस्ट लिएको छु र अब यसलाई चाहिँ म भुट्न गइरहेको छु। चिकन राखिसकेपछि अब यी सबै चिकनलाई राम्रोसँगले एकपल्ट चलाउने। अब राख्दैछु यसमा ठुलो चम्चीको 1 चम्ची पिसेको अदुवा लसुन। अदुवा लसुनलाई पनि राम्रोसँगले मिक्स गर्ने। स्वाद अनुसार नुन पनि मैले राखे। यति सामग्रीहरू राखिसकेपछि मासुलाई रातो रातो होइन्जेलसम्म भुट्ने। मासु रातो रातो भएपछि यहाँनिर मैले पानी राख्दैछु। पानी चाहिँ मैले एकदमै तातो पानी राखेको छु र सुप तपाईहरुलाई कति चाहिएको त्यही अनुसार तपाईहरुले पानी राख्न सक्नुहुनेछ। पानी राखिसकेपछि मैले यहाँनिर एउटा चिकन क्युब पनि राख्दैछु। सँगसँगै मैले यहाँनिर सब्जी पनि राख्दैछु। सब्जी चाहिँ मैले यहाँनिर सिमी राखेको छु अनि मेरोमा फ्रोजन मटर थियो, फ्रोजन मटर पनि राखे। तपाईहरुको फेभरेट जे सब्जी छ तपाईहरुलाई एड गर्नु मन पर्ने तपाईहरुले त्यही एड गर्न सक्नुहुनेछ। यहाँनिर 2वटा गाजर ग्रेट गरेको पनि मैले यहाँनिर राख्दैछु। सबै राखेको सामग्रीहरूलाई मैले फेरि एकपल्ट राम्रोसँगले चलाए। कभर गरेर हाई हिटमा 10 मिनेट पकाउँदैछु। चिकन ब्रेस्टलाई पाक्न धेरै समय लाग्दैन। अब यो सबै मासु जति चाहिँ निकालेर मैले यहाँनिर प्लेटमा राख्दैछु। निकालेको मासुलाई मैले साइडमा राखेर अब यहाँनिर मैले अघि हालेको यो एउटा तेजपत्ता छ यसलाई पनि म निकालेर फ्याक्दैछु। ग्यासलाई मैले अफ गरेको छुइनँ, लो हिटमा राखेको छु र अब यहाँनिर मैले पालक एड गर्न गइरहेको छु। तपाईहरुलाई मैले अघि भनिसकेको छु सब्जी तपाईहरुको इच्छा अनुसार तपाईहरुले जे पनि राख्न सक्नुहुनेछ। अब यो निकालेर राखेको चिकनलाई चाहिँ मैले मसिनो टुक्रा पार्दैछु। सबै टुक्रा पारेको चिकन पनि अब यहाँनिर रेडी छ। ग्यासलाई मैले यहाँनिर लो नै राखेको छु र अघि राखेको यो पालकलाई मैले यहाँनिर मिक्स गर्न गइरहेको छु। अब यसमा अघि टुक्रा गरेर राखेको चिकनलाई पनि एड गर्ने। टुक्रा पारेको चिकन राखिसकेपछि एकपल्ट राम्रोसँगले चलाउने र यो चलाउँदै मलाई चाहिँ अलिकति पानी थप्नुपर्छ जस्तो लाग्यो। यदि तपाईहरुलाई पनि पानी थप्नुपर्छ जस्तो लाग्छ भने तपाईहरुले एड गर्न सक्नुहुन्छ, तर पानी थप्दाखेरि चाहिँ तातो पानी मात्रै थप्नु होला, चिसो पानी चाहिँ राख्नु हुँदैन। एकपल्ट फेरि राम्रोसँगले मिक्स गर्ने। सुपलाई राम्रोसँगले मिक्स गरिसकेपछि यहाँनिर मैले व्हाइट पेपर राख्न गइरहेको छु। यदि तपाईहरुकोमा यो छैन भने तपाईहरुले नर्मल हाम्रोमा भएको त्यो कालो मरिचको धुलो पनि राख्न सक्नुहुन्छ। व्हाइट पेपर राख्नु भए पनि ब्ल्याक पेपर राख्नु भए पनि सानो चम्चीको 1 चम्ची राख्नुस्। यदि तपाईहरुलाई एकदमै रेस्टुरेन्ट स्टाइलको खानु मन छ भने चाहिँ तपाईहरुले कर्न फ्लोर एड गर्नुपर्छ। यहाँनिर मैले 1 चम्ची मात्रै राख्दैछु ठुलो चम्चीको। मलाई चाहिँ कर्न फ्लोर हालेको सुप खासै मन पर्दैन, तर पनि तपाईहरुलाई देखाउनको लागि मैले यहाँनिर राखे र यो कर्न फ्लोरलाई चाहिँ चिसो पानीमा मिक्स गर्नुपर्छ। कर्न फ्लोर मन नपरे पनि तर मलाई चिकन सुपमा यो अन्डा हालेको चाहिँ एकदमै मन पर्छ र यहाँनिर मैले एउटा अन्डालाई यहाँनिर फिट्दैछु। सुप नुडल्स बनाउँदा पनि यसरी तपाईहरुले माथिबाट अन्डा फिटेर राख्नु भयो भने एकदमै मिठो हुन्छ। तपाईहरुले ट्राई गर्नु भएको छ छैन, यदि छैन भने ट्राई गर्नु होला है त। यो दुईटा सामग्रीहरूलाई रेडी गरिसकेपछि सुपलाई एकपल्ट राम्रोसँगले यसरी चलाएर मैले मिक्स गरे। यसमा मैले अब राख्न गए अन्डा राखिसकेपछि छिटो छिटो चलाउनु पर्छ।
यदि तपाईहरुलाई पनि मलाई जस्तै कर्नफ्लोर राखेको सुप चाहिँ मन पर्दैन भने यो सुप चाहिँ रेडी भइसकेको छ। ग्यासलाई अफ गरेर तातो तातो सर्भ गर्न सक्नुहुन्छ। माथिबाट थोरै धनिया पत्ता अथवा तपाईले स्प्रिङ अनियन एड गर्न सक्नुहुनेछ। अब यो चाहिँ रेस्टुरेन्ट स्टाइल खानु मन पराउनेहरुलाई रेस्टुरेन्ट स्टाइलको जस्तै हुन्छ। यो कर्नफ्लोर एड गर्यो भने चाहिँ सुप अलिकति बाक्लो हुन्छ, तर तातो तातो खाइ पनि हाल्न पर्छ। र अब यो कर्नफ्लोर राखेर एकपल्ट राम्रोसँगले मिक्स गर्न पर्छ। कर्नफ्लोरलाई राम्रोसँगले मिक्स गरिसकेपछि तपाईहरुले ग्यासलाई अफ गरेर तातो तातो सुप सर्भ गर्न सक्नुहुनेछ। कस्तो लाग्यो आजको मेरो यो रेसिपी कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस्। रेसिपी मन परे तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर गरेर भिडियोलाई लाइक अनि च्यानलमा नयाँ हुनुहुन्छ भने छितेन दुक्पा रेसिपीलाई सब्स्क्राइब पनि गरिदिनुहोस्। थ्यांक यू सो मच फर वाचिङ। बाइ बाइ।